ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। वेलकम टू योग मेडिटेशन। प्रणाम। सरल ध्यान। भगवान दत्तात्रेय बताउनुहुन्छ सरलता सरल ध्यानको बारेमा। यो अति नै सबै मानवका लागि उत्तम र अति नै लाभकारी छ र यो ध्यान गर्नै पर्ने खालको पनि छ। सिधा बसौँ। ध्यानमा प्रवेश गर्नुभन्दा अगाडि यसै समयमा सिधा बसौँ। कुनै आसनमा विराजित हुनुहोस्। पूर्व या उत्तर दिशातर्फ आफ्नो यो अनुहारलाई फर्काएर बस्नुपर्दछ। ध्यानमा बस्दाखेरि पिङ्गला इँडा दुवै स्वर समरूपले चलेको अवस्थामा अर्थात् सुषुम्ना नाडी मध्य स्वर चलेको अवस्थामा ध्यान गर्नुपर्दछ। अब यो सरल ध्यानको विधिमा भन्दछु। सरल ध्यान, सिम्पल मेडिटेसन हामी सबैलाई उत्तम छ। प्रसन्नतापूर्वक हजुरहरूले गरिबक्स। अब यो ध्यान गर्नका लागि नाभि मण्डलमा प्रवेश गरौँ, जहाँ हामी मणिपुर चक्र भन्दछौँ। त्यसैको साथमा कुण्डलिनी क्षेत्र पनि रहेको छ। मानवको शक्तिको मूल केन्द्र नै यही पर्दछ, मणिपुर चक्रमा। यहाँ समान प्राण रहेको छ, जसलाई जठारग्नि पनि भनिन्छ। यही नै हाम्रो शक्तिको मूल केन्द्र हो। यसैलाई नै कुण्डलिनी शक्ति पनि भनिन्छ। सिधा बसौँ। हामीहरूले जति पनि सेवन गरेका तत्त्वहरू छन्, यही समान प्राणले पाचन गर्दछ र समान रूपले सबै अङ्ग प्रत्यङ्गहरूमा शक्ति प्रदान गर्दछ। यो समान प्राण स्फटिक गाईको दूधको जस्तो निर्मल सेतो छ। यही प्राणलाई महाविष्णु रुद्रको स्वरूपमा पनि पूजा गरिन्छ। यस्तो परम पवित्र स्थानबाट ध्यान सुरुवात गरौँ। महावीर हनुमान यही ध्यान गर्नुहुन्थ्यो र प्राय सबै योगीहरूले यही नै ध्यान गर्दछन्, नाभि मण्डलमा समान प्राणको। सम्पूर्ण रिद्धि सिद्धि र सामर्थ्य यही चक्रबाट प्राप्त हुन्छ, मणिपुर चक्रबाट। अब आउनुहोस् प्रसन्न मुद्राले, प्रसन्न चित्तले, प्रसन्न भावले भूत भविष्य वर्तमान कुनै पनि विचारहरू नल्याइकन ध्यानमा बस्नुपर्दछ। अब सिधा बसौँ। नाभि मण्डलमा प्रवेश गरौँ। यहाँ दिव्य अग्नि प्रज्वलित भइरहेको छ। त्यसै अग्निको ध्यान गरौँ, त्यही स्वरूप हौ। यो अग्निलाई पञ्च कर्मेन्द्रियमा ध्यान गरौँ। वाणीमा, दुई हातमा, उपस्थमा, गुदामा
र दुई खुट्टामा। यहाँ समान रूपले शक्ति, बल, सामर्थ्य, सिद्धिहरू उत्पन्न भएको ध्यान गरौँ र यहाँभित्र कुनै अवरोधहरू, रोगहरू, कष्टहरू, दोषहरू छन् भने सबै विनष्ट भएर जान्छ। यसरी निकै लामो समयसम्म ध्यान गर्नुहोस् कर्मेन्द्रियभित्र। अब फेरि यही परम ज्योति समान प्राण अग्निदेवको ध्यान गरौँ। पंच ज्ञानेन्द्रिय भित्र यसलाई प्रवेश गरौँ। दुई कान, दुई आँखा, नाक, जिब्रो, छाला, समान प्राण को ध्यान गरौँ यहाँ। यही प्राण को शक्तिबाट शब्द, स्पर्श, रूप, रस, गन्धको हामीलाई ज्ञान हुन्छ। यसरी ध्यान गर्नाले यी ज्ञानेन्द्रियहरू शक्तिशाली, रिद्धि, सिद्धि र यहाँ भित्र भएका सबै दोष र रोगहरूलाई समान प्राणले नै विनष्ट गरिदिनुहुन्छ। अरूले गर्नु यसलाई पनि निकै लामो समयसम्म ध्यान गर्नुहोस्। अब फेरि त्यही प्राणमा जाउँ। समान प्राण नाभि मण्डलमा। दस प्राण को ध्यान करो। प्राण हृदयमा, अपान मूलाधार चक्रमा, व्यान स्वादिष्ठान चक्रमा, उदान कण्ठमूलमा। समानको त हामीले ध्यान नै गरिरहेका छौँ। समान नाग, डकार आउने प्राणमा, कुरमा आँखाको झिमझिम गर्ने प्राणमा, क्रिकल हाक्छौँ आउने प्राणमा, देवदत्त निन्द्रा तन्द्रा आलस्य आउने प्राणमा, धनञ्जय पुरै शरीरमा सौन्दर्य र तापक्रम दिने प्राणमा यो समान प्राणको ध्यान गरौँ। प्राणमा कहीँ अवरोधहरू छन्, प्राणमा कुनै दोषहरू छन् र प्राण विपरीत दिशातिर बगिरहेको छ भने यस प्रकारले ध्यान गर्नाले प्राणहरू सही दिशामा प्रवाहित हुन थाल्दछन् र स्वास्थ्य अत्यन्त सुन्दर ढङ्गबाट चल्दछ। किनकि प्राण नै हाम्रो जीवन हो। जबसम्म यहाँ प्राण रहन्छ तबसम्म हामी यो शरीरमा रहन्छौँ। जुन दिन यो प्राणले यो शरीरलाई छोडिदिन्छ, यो शरीर सब हुन्छ र हामी सूक्ष्म शरीर लिएर हामी आफ्नो लोकान्तरमा गमन गर्दछौँ। प्राण देवता एकादश रुद्रकै ध्यान गर्नुहोस्। मनै एकादश रुद्र हुन्। यसरी प्राण बलको सिद्धि र सामर्थ्यलाई प्राप्त हुँदै यी प्राणहरू मोक्षको तरफ ऊर्ध्वरेत हुँदै ब्रह्मरन्ध्रतिर जान्छन्। यस प्रकारको ध्यान गर्नाले फेरि नाभि मण्डलमै प्रवेश गरौँ। भगवान महाविष्णु रुद्रको ध्यान गरौँ। प्रज्वलित अग्नि, यस अग्निलाई आहवनीय अग्नि पनि भनिन्छ। अत्यन्त शक्तिशाली, अत्यन्त पावरफुल शक्तिलाई बोकेको अग्नि छ। मानव पिण्ड भित्र 5 प्रकारका अग्निहरू रहेका हुन्छन्। गारस्थ अग्नि मूलाधार चक्रमा छ। दक्षिणा अग्नि स्वादिष्ठान चक्रमा रहेर कार्य गर्छ। आहवनीय अग्नि मणिपुर चक्रमा छ। अग्नि अनाहत चक्र हृदयमा छ। सूर्याग्नि ब्रह्मरन्ध्रमा रहेको हुन्छ। वास्तवमा यी 5वटा अग्निलाई पशुपतिनाथ भनिन्छ। हजुर, हाम्रो मूल स्वरूप नै यो पञ्च अग्नि हो, अरू केही पनि होइन। यी पञ्च अग्निमध्ये हामी आहवनीय अग्नि सबैभन्दा तेजस्वी छ। यसलाई रुद्र भनिन्छ। यो रुद्र
यो समान प्राणलाई अब अन्तस्करणमा प्रवेश गरौँ। चित्तमा पुरा शरीरमा के छ चेतन कन्सियसनेसभित्र समान प्राणको ध्यान गरौँ। ज्योतिर्मय चित्त निर्मल भइ नै हाल्छ। अब मनमा पनि समान प्राणको ध्यान गरौँ। यसबाट मनोबल वृद्धि हुन्छ। पुरा शरीरमा संव्याप्त भएको ध्यान गरौँ। यस्तै बुद्धिमा पनि समान प्राणको ध्यान गरौँ। बुद्धि स्थिर र निश्चयात्मिक बुद्धि हुनुपर्छ हजुर हाम्रो। र यो बुद्धि इन्द्रिय र मनबाट यो बुद्धिले इन्द्रिय मनलाई त्याग दिनुपर्छ। र अन्तमा ईगो अहङ्कारमा पनि ध्यान गरौँ। यी चित्त मन बुद्धि अहङ्कारलाई अन्तस्करण भनिन्छ। यो भित्र पनि समान प्राणको ध्यान गरौँ। समत्वम योग उच्यते। श्रीमद् भगवत गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ, यसरी समत्वलाई प्राप्त गर्नुहोस्। सबै अङ्गहरूमा समान शक्ति सामर्थ्य ऊर्जा रिद्धि सिद्धिलाई प्राप्त गर्नु नै महायोगी हुनु। योगः कर्मसु कौशलम्। भगवान श्री कृष्ण भन्नुहुन्छ गीतामा, सबै कर्महरूमा कुशलता प्राप्त गर्नका लागि यी सबै ज्ञानेन्द्रिय, यी सबै कर्मेन्द्रिय, यी प्राण अन्तस्करण पवित्र हुनुपर्छ, सक्रिय हुनुपर्दछ। र कर्म गर्ने शक्ति र सामर्थ्य यिनीहरूमा इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति प्रबल हुनुपर्दछ। यो ध्यानले यही नै सिद्धि गर्दछ। यसरी परम शान्ति परम आनन्दको ध्यान गरौँ। यो ध्यान हामी कहीँ पनि गर्न सक्छौँ, 24 घण्टा गर्न सक्छौँ। जो भगवानको भक्त हुनुहुन्छ, जो ईश्वरको खोज गर्नुहुन्छ, त यो ध्यान त अनिवार्य रूपमा गर्नु नै पर्दछ। यो ध्यान गर्नाले त्यो व्यक्ति महावीर महाबली हनुमान जस्तो हुन्छ। हनुमानले यही समान प्राण जगाउनु भएको थियो। सम्पूर्ण शरीरमा हनुमानको समान प्राण जागेको थियो। त्यसै कारण उहाँलाई भनिन्छ महावीर हनुमान, महाज्ञानी, महातपस्वी। सरल ध्यानमा यो ब्रह्माण्ड र यो ब्रह्माण्डमा भएका प्राणी जगत र म एकै हो। हामी एकै आत्मतत्व हौँ, एकै शिव तत्व हौँ भनेर पनि हामी यसरी सरल ध्यान गर्न सक्दछौँ। ब्रह्माण्ड र पिण्ड यसरी हामीले एकाकार सरल ध्यान गर्न सक्दछौँ। यथा पिण्डे तथा ब्रह्माण्डे तथा ब्रह्माण्डे यथा पिण्डे। यसको सम्पूर्ण ज्ञान हुनु नै र यसको साक्षात्कार गर्नु नै विश्व रूपको दर्शन गर्नु। भगवान श्री कृष्णले अर्जुनलाई आफ्नो विश्व रूपको दर्शन दिनुभयो। भगवान श्री कृष्णको यी सबै प्रकाशमय थिए, ज्योतिर्मय थिए। र भगवान श्री कृष्णको जुन चेतन चैतन्य भएको थियो, ब्रह्माण्डसँग एकाकार थियो। अर्जुनको व्यष्टि थियो, कृष्णको समष्टि थियो। र भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान चक्षु प्रदान गर्नुभयो। त्यो ज्ञान चक्षुले त्यो भगवान श्री कृष्णको यो चैतन्य स्वरूप चेतनलाई दर्शन गर्नुभयो, विराट स्वरूप। यो ध्यान गर्नाले हजुरहरूलाई विराट स्वरूपको दर्शन हुन सक्छ। र
जीवनमा पाउनु पर्ने महानभन्दा महान, ठुलोभन्दा ठुलो, शान्तिभन्दा परम शान्तिलाई हामी प्राप्त गर्न सक्छौँ यसै छन्। आउनुहोस् अब सरल ध्यान गरौँ। नाभि मण्डलबाट सर्वाङ्ग शरीरमा हुँदै ब्रह्माण्डमा प्रवेश गर्नुहोस्। यो ब्रह्माण्ड र ममा कुनै अन्तर छैन। समत्वम योग उच्यते। समत्व भावमा जानुहोस्। यसैमा टिक्नुहोस्, यसैमा रहनुहोस्। जीवन चाँडोभन्दा चाँडो सार्थक र सफल बनाइहाल्नुहोस्। इस प्रकारको ध्यान गर्नाले शरीरमा भएका सबै विकारहरू, दोषहरू, क्लेशहरू सब भस्म भएर जान्छ। Please subscribe and like to promote Yoga Meditation channel.